के तपाईँहरूलाई थाहा छ? संसारको सबैभन्दा शक्तिशाली र पहिलो प्राकृतिक खोप यानि कि भ्याक्सिन कुनै हस्पिटलमा होइन, हरेक आमाको छातीमा हुन्छ। हो, म आमाको पहिलो विगती दुधको कुरा गर्दैछु। नमस्कार, म एक स्वास्थ्यकर्मी। आज अगस्त 7 अर्थात् हामी विश्व स्तनपान सप्ताह 2026 को अन्त्यमा छौँ। आज म तपाईँहरूलाई शिशुको जीवन बचाउने मुख्य 6वटा बुन्दाहरू क्रमसँग भन्दै जानेछु। पहिलो, शिशु जन्मिएको 1 घण्टाभित्र आमाको दुध खुवाइहाल्नुपर्छ। दोस्रो, आमाको दुध अमृत समान हो, जसले बच्चालाई रोगसँग लड्ने क्षमतालाई अचम्मको तरिकाले विकास गराउँछ। तेस्रो, शिशु जन्मेदेखि 6 महिनासम्म आमाको दुध मात्र खुवाउनुहोस्, पानी वा मह केही पनि नदिनुहोस्। चौथो, 6 महिना पुगेपछि पोसिलो थप खानाको साथै कम्तीमा 2 वर्षसम्म स्तनपानलाई निरन्तरता दिनुहोस्। पाँचौँ, स्तनपान गराउँदा आमालाई पनि फाइदा हुन्छ। यसले महिलामा स्तन र पाठेघरको क्यान्सर हुने जोखिम निकै कम गर्छ। र छैठौँ, चिकित्सकको सल्लाह बिना अरू दुध वा दुधदानी वा बोतलको प्रयोग भुलेर पनि नगर्नुहोस्। एउटा स्वस्थ शिशु र सुरक्षित आमाको लागि आजैदेखि स्तनपानलाई सही तरिकाले सुरुवात गरौँ। थप जानकारी र परामर्शको लागि आफ्नो नजिकैको स्वास्थ्य संस्था वा महिला सामुदायिक स्वास्थ्य समसेविकालाई तुरन्त सम्पर्क गर्नुहोस्। स्वस्थ रहौ, सचेत बनौँ। धन्यवाद, नमस्ते।